नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको छ प्रश्नमा सिक्टा सिंचाई परियोजनाको निर्माण गरेको नहर भत्किएको विषयमा कालिका कन्स्ट्रक्सनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। कालिका कन्स्ट्रक्सनसँगै 21 निर्माण व्यवसायहरूलाई अहिले मुद्दा दायरको प्रक्रिया अगाडि बढाएको छ। राष्ट्रिय गौरवको आयोजनामा भएको यो चाहिँ अनियमितताको विषयमा अख्तियारले किन यतिखेर मुद्दा दर्ता गर्यो त भन्ने विषयमा यति बेला निर्माण व्यवसाय र सम्पूर्ण राजनीतिक तहमा पनि यो विषय गरुङ्गो रूपमा अगाडि बढेको छ। कालिका लगायत 21 कन्स्ट्रक्सन कम्पनी विरुद्ध बाँकेमा निर्माणाधीन सिक्टा सिंचाई आयोजनामा आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार विशेष अदालतमा मुद्दा दर्ता गराएको छ। यसै विषयमा आज हामीसँग पूर्व मन्त्री तथा राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डे स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ आफै पनि निर्माण व्यवसायी हुनुहुन्छ र एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ। यतिखेर निर्माण दिवस मनाइरहेको अवस्थामा, नेपाल निर्माण व्यवसाय महासङ्घले निर्माण दिवस मनाइरहेको अवस्थामा देशव्यापी रूपमा निर्माण व्यवसायहरूमाथि एउटा आक्रोश गुनासो उठेको छ, यसको जवाफ व्यवसायहरूले के दिन्छन् त? हेर्नुहोस्, अब निर्माण व्यवसायहरूको सानो होइन, ठुल्ठुला समस्याहरू छन्। टेन्डर भए पछाडि धेरै खालका समस्याहरू पार गर्नुपर्छ। मुआब्जा दिएको हुँदैन, पोलहरू चाहिँ छ रोडमा भन्नुहुन्थ्यो सारिएको हुँदैन, खानेपानीको पाइपहरू गरिएको हुँदैन। काठमाडौँमा पनि तपाईँहरूले तमाम देख्नुहुन्छ, त्यही किसिमको चाहिँ धेरै त्यस्ताहरू समस्याहरूको कारणले गर्दा धेरैभन्दा धेरै निर्माण व्यवसायहरूले समयमा काम सम्पन्न गर्न सक्नुभएको छैन। यस्तो बावजुद हुँदाहुँदै पनि कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले हामीले समयभन्दा पहिले नै काम सक्ने र स्पेसिफिकेसनमा सम्झौताभित्र रहेर बहुत सजग भएर त्यो काम जहिले पनि सम्पन्न गरेको छ। त्यसैले गर्दा एडिबीबाट हामीलाई धेरैपल्ट चाहिँ सम्मानित गरिसकेको छ, अभिनन्दित गरिसकेको छ, पुरस्कृत भइसकेको छौँ, नेपाल सरकारले पुरस्कृत गरेको छ र हामीले धेरै त्यस्ता चाहिँ कामहरू जो कि विदेशीले नै गर्न नसकेका कामहरू पुरा गरेर देखाएको अवस्था छ हामीले। अब यस्तो अवस्थामा आज निर्माण दिवसको दिन, हिजोबाट सुरु भयो हाम्रो निर्माण दिवस, यही बेलामा आज कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई पनि मुद्दा दायर भएछ भन्ने कुराहरू, तपाईँ लगायत 21 निर्माण व्यवसायहरूमाथि मुद्दा दर्ता भएको छ र तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, राप्रपाको नेता पनि हुनुहुन्छ, यसरी आज हिजो तपाईँले भन्नुभयो चाहिँ विभिन्न चाहिँ आयोजनाहरूमा काम गरियो भन्नुभयो, सिक्टा सिंचाइ आयोजनामा तपाईँहरूले के त्यस्तो अनियमितता गर्नुभयो कि तपाईँको विरुद्ध अख्तियारले मुद्दा दर्ता गर्ने अवस्था आयो? त्यहाँदेखि सिक्टा सिंचाइ योजनामा हामीले समयमा काम सम्पन्न गऱ्यौँ, क्वालिटीयुक्त काम सम्पन्न गऱ्यौँ, यो चाहिँ जग जाहेर छ र हामीले गरेको कामहरू अहिले पनि हामी दावाका साथ भन्न सक्छौँ, हामीले गरेका कामहरू क्वालिटीयुक्त छ। त्यो सम्झौताभित्र जे गर्नुपर्ने भनेर भनेको छ त्यो भित्र रहेर हामीले काम गरेका छौँ र अहिले आएर एउटा केही पर्सनमा जम्मा 7 मिटर चाहिँ एउटा नहर के तपाईँले अब यो फाइल पनि बोक्नु भएको रहेछ? यहाँ मैले फाइल पनि बोकेको छु, 7 मिटर म यहाँ देखाउँछु न फोटोमै, यति 7 मिटर चाहिँ जम्मा नहर भत्किएको, त्यो माटोको पछाडिपट्टि भत्किएको, कुनै स्ट्रक्चर भत्किएको होइन, कुनै सिमेन्टको त्यस्तो कुनै चाहिँ त्यो स्ल्याबहरू अथवा बिमहरू अथवा पुलहरू भत्किएको होइन, पछाडिको माटो भत्किएर गयो, 7 मिटर जम्मा भत्किएको। अझ तपाईँले 7 मिटर भन्नुभयो, यहाँ 8,59,59,88,00,000 रुपियाँ बराबरको आर्थिक अनियमितता भएको आरोप छ एउटा कुरो। अर्को कुरो, तपाईँले निर्माण गर्नुभएको 3 महिनाभित्र नै चाहिँ सिंचाइ आयोजना ध्वस्त भएको छ नि, तपाईँले थोरै अंश ध्वस्त भयो भन्नुभयो, तर कसरी पत्याउने यसमा के आधार छ? मसँग यहाँ एउटा आधार छ, 2 मे 2015 मैले चाहिँ यो टेकिङ ओभर सर्टिफिकेट चाहिँ मैले प्राप्त गरेछु सिंचाइ योजनाबाट, यहाँ मसँग यो चाहिँ छ र 1 मे 2016
त्यो तपाईले त्यो फाइलमा देख्नु लेख्नु मैले पाएको चाहिँ कुराहरु हो यो चाहिँ हामीले चाहिँ टेकिङ ओभर सर्टिफिकेट हामीले पाइसकेको छौँ टेकिङ ओभर सर्टिफिकेट पाएको पनि आज 3 वर्ष भइसकेको छ तर र अनि अर्को कुरा म तपाईँलाई भन्छु आज सुनसरी मोरङ सिँचाइ योजना बागमती सिँचाइ योजना नारायणी सिँचाइ योजना अब चितवन सिँचाइ योजनादेखि लिएर खगेरी सिँचाइ योजना सिक्ता सिँचाइ योजना गण्डक नहर योजना धेरै योजनाहरू छन् त्यो न त्यो योजनाहरूमा हरेक वर्ष 70 करोड 75 करोडदेखि अरबसम्म हरेक वर्ष मेन्टेनेन्स गर्छ त्यो नहर तर सिक्ता सिँचाइ योजनामा मेन्टेनेन्स गर्ने भन्दा पनि मेन्टेनेन्स गर्नुभन्दा पहिले नहर किन भत्कियो भन्ने कुराहरू यहाँ सोच्ने कुराहरू छ यसको पछाडि केही राज छ र भत्कियो कति भन्दा एउटा नहर जम्मा 7 मिटर भत्किएको छ त्यहाँनिर माटो भत्किएको छ त्यो अहिले जस्ताको तस्तो बनाएको छ त लर ग्राभल हालेपछि त्यो नहर जस्ताको तस्तै छ त्यहाँ पानी चल्ने अवस्थामा छ तर त्यहाँ डिस्पर्सिभ सोयल घुलनशील माटो चाहिँ त्यो एरियामा छ भनेर अहिले एउटा मन्त्रालय लेभलको प्राविधिकहरूले प्रमाणित गरेको छ अस्ति भर्खर एउटा यो संसदको चाहिँ एउटा समिति चाहिँ गएर चाहिँ भिजिट गरेर आउँदा पनि उहाँहरूको प्रतिवेदनमा उहाँहरूले लिएर गएको चाहिँ प्राविधिकहरू र चाहिँ पत्रकारहरूले पनि यो घुलनशील माटोको कारणले भत्किएको निर्माण व्यवसायको चाहिँ कुनै समस्या होइन भनेको छ हामीलाई जुन भूगोलबाट त्यो नहर लैजा भनेर भन्यो त्यो डिपिआर तयार गर्दा लगत इस्टिमेट तयार गर्दा टेन्डर गर्दा यही भूगोलबाट चाहिँ नहर खन्नुपर्छ यही भूगोलबाट चाहिँ कटिङ गरेको माटोले नै फिलिङ गरेर चाहिँ नहर बना भनेर हाम्रो एग्रिमेन्टमा बकाइदा यो डकुमेन्टमा पत्याउने आधार के छ जस्तो कि तपाईँहरूले निर्माण गर्नुभएको 3 महिना नपुग्दै एउटा 3 महिना कहाँको यो अहिले 3 वर्ष भयो अहिले हामीले ह्यान्ड ओभर गरेको 2015 हामीले ह्यान्ड ओभर गऱ्यौँ 1 वर्ष मेन्टेनेन्स पिरियड 16 भयो अहिले 17-18 15 हामीले ह्यान्ड ओभर गरेका छौँ टेकिङ ओभर सर्टिफिकेट पाएको छौँ हामीले कि अख्तियारले नबुझिकन मुद्दा दर्ता गरे होला त मलाई थाहा छैन त्यो चाहिँ कसो भएको मलाई थाहा छैन जस्तो अब यहाँ के भनिएको छ भने तपाईँहरूले नहर भत्काउँदा समेत आयोजनाका कर्मचारीहरूसँग मिलेमतो गर्नुभयो केही प्राविधिक इन्जिनियरहरूसँग मिलेमतो गर्नुभयो र त्यसलाई जोगाउने प्रयास गर्नुभयो कालिका कन्स्ट्रक्सनले भन्ने आरोप छ नि त तपाईँलाई म एउटा कुरा भनौँ यो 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 लोकल बिडर होइन यो आइसिबी हो इन्टरनेसनल ठेक्का हो यहाँ इम्प्लोयर कन्सल्टेन्ट र कन्ट्र्याक्टर हुन्छ यहाँ आफ्नै खालका चाहिँ एउटा अत्याधुनिक ल्याबहरू हुन्छ त्यहाँ हरेक कुराहरू टेस्ट भएको छ यो माटो चाहिँ टेस्ट गर्नलाई चाहिँ यो डिस्पर्सिभ सोयल घुलनशील माटो चाहिँ टेस्ट गर्ने नेपालमा अहिलेसम्म कहीँ कुनै प्रविधि छैन र कहिले कुनै नहरमा टेस्ट गरेको छैन अहिले आएर चाहिँ यो भत्किए पछाडि कसरी भत्कियो त यो स्ट्रक्चर फेलियर छैन माटो यसरी कसरी पग्लियो भएर हेर्दाखेरिमा यो डिस्पर्सिभ सोयल होला भनेर अन्दाज गर्यो र त्यस्ता विज्ञहरू ल्याएर चाहिँ टेस्ट विदेशमा समेत लर गएर टेस्ट गर्दाखेरिमा यो डिस्पर्सिभ सोयल भनेर प्रमाणित भएको यो निर्माण व्यवसायीको मात्रै होइन त्यहाँ समस्या के हो त यो त्यसै त भत्किएन होला त्यो समस्या त के भन्नु यो समस्या के भने त्यही नै सुन्नुहोस् न यो लगत इस्टिमेट यो डिजाइन गर्दाखेरिमा नक्सा बनाउँदाखेरिमा त्यो भूगोलबाट चाहिँ नहर लाँदाखेरिमा जुन बाटोबाट नहर लाने भनेर हाम्रो एग्रिमेन्ट र नक्सा दिएको हुन्छ यो च्यानेजबाट चाहिँ तैँले लिएर जा यताबाट यो भूगोलबाट लिएर जा भनेर एउटा एलाइनमेन्ट फिक्स गरिदिएको हुन्छ त्यहाँ हामीले काम गरेको त्यही भूगोलमा कटिङ गरेको माटो आएकोले फिलिङ गर्ने भनेको छ कटिङमा पनि यही अवस्था छ फिलिङमा पनि यही अवस्था छ र यो जम्मा 7 मिटर भत्किएको छ यहाँ काठमाडौँमा बनाएका बाटोहरू अथवा देशभरि चाहिँ बनाएका बाटोहरू त चाहिँ 2 महिना 3 महिनामा भत्किएको छ अब सबै कन्ट्र्याक्टर लगेर जेल हाल्ने के कसो हो अब यो जस्तो केही दिन अघिदेखिदेखि कालिका कन्स्ट्रक्सन विषयमा जुन कुरा उठ्यो त्यसै गरी पप्पू कन्स्ट्रक्सनको विषयमा पनि निकै ठुलो विवाद तानिएको छ र पप्पूले बनाएको पुल पनि भाँचिएको भन्ने कुरा आएको छ यी धेरै विषयहरू तपाईँहरूसँग जोडियो तपाईँ आफै पनि राजनीतिक व्यक्ति पनि हुनुहुन्छ र तपाईँले यो आयोजनामा यसमा कहाँनिर यो आफ्नो त्रुटि भयो अथवा कसरी सच्याउने होला के भएको होला त्रुटि यो त्रुटि मैले सच्याउने त्रुटि नै होइन यो त्रुटि चाहिँ त्यति बेला नै भयो होला जति बेला यसको एलाइनमेन्ट त्यो भूगोलबाट नहर लिएर जाने भन्ने जुन कुराहरू भयो त्यसमा टेन्डर गर्यो त्यसमा हामीले हाम्रो कम्पनीले त्यसमा सम्झौतामा साइन गर्यो त्यही अनुसार निर्माण भयो निर्माण हुँदाखेरिमा जोइन्टली 3 ग्रुप बसेर काम गर्छ 3 ग्रुपले चाहिँ हरेक टेस्टहरू चाहिँ डकुमेन्टमा उल्लेख भएका कुनै पनि टेस्टहरू नगरेको छैन सबै टेस्टहरू गरेको छ हामीले मेरो प्राविधिकहरूले मलाई भने अनुसार सम्पूर्ण टेस्ट गरेको छ हामीसँग रेकर्ड छ टेस्ट गरेको
साइन ज्वाइन्ट साइन गरेको रेकर्ड छ सबै यो माटोको टेस्ट गर्नुपर्ने नेपालमा अहिलेसम्म हुने टेस्टहरू सबै गरिएको छ भत्किएको जम्मा 7 मिटर छ ए बाबा त्यो नहर त्यहीँ छ अहिले 7 मिटर नहर भत्किएको अरू भत्किएकै छैन के कारण भत्कियो होला भत्कियो भएर अहिले पछिल्लो समयको रिपोर्ट चाहिँ मन्त्रालय स्तरको एउटा प्राविधिक जाँदा यो चाहिँ घुलनशील माटो रहेछ त्यस कारणले भत्किएको भन्छ यो जवाफलाई अख्तियारले पत्याउला उनी रिपोर्टै त्यही छ त मन्त्रालयको प्राविधिकहरूको रिपोर्ट त्यही छ अस्ति चाहिँ संसदीय समितिको चाहिँ जुन रिपोर्ट चाहिँ तपाईँहरू अनलाइनमा हेर्न सक्नुहुन्छ त्यही रिपोर्ट छ र हामीले चाहिँ गरेकै त्यही हो र हामीले आज हाइनवर गरेको 3 वर्ष भयो अब यसको जवाबदेही त यी डकुमेन्टमा एग्रिमेन्टमा हाइनवर गरे पछाडि कन्ट्राक्टर जवाबदेही हुँदैन यो त माटोको काम हो नहर यदि भत्किँदैन थियो भने 1 अरब 70 करोड 75 करोड 50 करोड चाहिँ हरेक वर्ष चाहिँ नहरमा चाहिँ मेन्टेनेन्स कस्टको खर्च भएको रेकर्ड छ हरेक सिँचाइ योजनाहरूमा यो त मेन्टेनेन्स गर्दै लानुपर्ने कुराहरू हो यो डिस्पर्सिभ सोइल छ भने यसलाई हटाएर अर्को ग्राभल हाल्नु पर्यो अब यो त कन्ट्राक्टरले यो डिजाइन एन्ड बिल्ड होइन कन्ट्राक्टरले डिजाइन गरेर काम गरेको होइन यो नेपाल सरकारको दिएको लगत इस्टिमेट दिएको नक्सा प्राविधिकले लगाएर काम गर्ने चाहिँ निर्माण व्यवसायीहरू हुन् त्यो प्रोजेक्टमा उहाँहरूले जुन एलाइनमेन्ट रोड लैजा भएर एग्रिमेन्ट गराएको छ नक्सा दिएको छ त्यो नक्सा अनुसार काम भएको छ स्पेसिफिकेसन जसरी काम गरेर उनीहरू त्यो 100% पुरा भएको छ हामीसँग त्यो रेकर्डहरू छन् ती इभिडेन्सहरू छ हामीसँग यो त कुनै पनि हालतमा गल्ती भएकै छैन गरेकै छैन तपाईँ आफै पनि विगतमा मन्त्री पनि हुनुहुन्थ्यो होइन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नेता पनि हुनुहुन्छ राजनीतिक प्राणी पनि हुनुहुन्छ एकदम अहिले अख्तियारले चाहिँ यो मुद्दा दर्ता गरेको छ त्यसै रहरमा त गरेको होइन होला अरू योसँग जोडिएका प्राविधिक कर्मचारीहरू पनि मुछिएका छन् धेरै कर्मचारी प्राविधिक मुछिएका छन् धेरैजनासँग सेटिङ भएको भनिन्छ यहाँ ठुलो चलखेल भएको भनिन्छ के होला तपाईँलाई के लाग्छ हिजो तपाईँले मन्त्रालयमा काम गर्नुभयो एउटा कुरा भनौँ भनिदिनुहोस् अलिकति कुरा खोल्नु तपाईँहरूलाई म एउटा कुरा भनौँ त्यहीँको माटो काटेर त्यहीँ नै नहर बनाएको माटो काटेको रेट पनि मसँग यहीँ नै छ 75 कति रुपियाँमा माटो काटेको छ काटेर लगेर बोकेर रोलिङ गरेर वाटरिङ गरेर टेस्टिङ गरेर सेपाइन साइजको बनाउँदाखेरिमा त्यति पैसाले बनाएको छ कहाँनिर के सेटिङ भएर कहाँनिर के खायो होला त्यो प्राविधिक लिएर ती चाहिँ कम्पनीका मान्छेहरूले बाबा त्यो पैसाले त यहाँ जग जाहेर छ यो रेट यति छ 75 रुपियाँमा माटो काटेर त्यहाँ सेपाइन साइजमा वाटरिङ गरेर रोलिङ गरेर कम्प्याक्सन गरेर चाहिँ नहर बनाउनु पर्ने छ कहाँको कुन चाहिँ सेटिङले चाहिँ के खायो होला काम गरेको त्यहीँ छ नहर अहिले पनि त्यो नहर त सबै उडेर गएछ जम्मा 7 मिटर मात्रै नहर भत्किएको जम्मा 7 मिटर अरू त त्यहीँ छ त्यहाँ गरेका सिमेन्टका कामहरू स्ट्रक्चरका कामहरू एउटा सानो दागसम्म लागेको छैन अहिलेसम्म र कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेड समयभन्दा पहिले काम सकेर क्वालिटी मा 100% मेन्टेन गर्दै आएको चाहिँ कम्पनी हो यो मैले भनेको होइन यो एडिपीले भनेको हो मैले भनेको होइन नेपाल सरकारले भनेको हो मैले भनेको होइन पब्लिकले भनेको हो आज म तपाईँहरूको यो टेलिभिजनमा म किन आएको छु भने पब्लिकको जनताको अदालतमा उभिएर मैले आफ्नो चाहिँ सफाइ चाहिँ मैले प्रमाण समेत आएको छु 7 मिटर नहर भत्किएको छ पब्लिक जान सक्छ बाँकेको चाहिँ जनताहरू जान सक्छ मेरो चितवनको जनता जान सक्छ नेपाल अधिराज्यको कुनै पनि युवाहरू जान सक्छन् मलाई म उहाँहरूसँग पनि गुहार लाउन चाहन्छु म समाजको कुनै पनि बुद्धिजीवी त्यस्ता चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ म गुहार लाउन चाहन्छु मेरो शिक्षा सिँचाइ योजनामा गइयोस् महिला दिदीबहिनीहरूसँग युवा भाइ बहिनीहरूसँग म चाहिँ आह्वान गर्न चाहन्छु त्यो शिक्षा सिँचाइ योजनामा गएर यो भत्किएको ठाउँ गएर हेरिदिउन् उहाँहरूले अब के गर्ने तपाईँको राजनीतिक जीवनमा एउटा निर्माणको जीवनमा यति ठुलो आरोप मुद्दा दर्ता भएको छ अदालतमा मुद्दा दर्ता भएको छ कि अख्तियारले 2,13,76,79,920 रुपियाँ बिगो दाबी गरेको छ यो सानो मुद्दा त होइन तपाईँको जीवनमा मैले त यो कल्पना पनि गरेको थिइनँ किनभने म यो देशको लागि केही गर्छु मेरो यो देशमा हामीले नै यो देश बनाउने हो हामीहरूले गरेको कामहरू विश्वका अन्य निर्माण व्यवसायीले भन्दा राम्रो गर्छौँ भन्ने एउटा सोच लिएर अगाडि बढेको चाहिँ टिम थियो हाम्रो
आज 42-43 वर्ष यो ला यो पेसामा कार्यरत भएका धेरै अनुभवी त्यस्ता चाहिँ प्राविधिकहरू हामीसँग हुनुहुन्छ। हामीले सिस्टममा चलाएका छौँ हरेक चिजहरू। यस्तो ल्याबहरू छ कि नेपालमा अत्याधुनिक ल्याबहरू चाहिँ मेटेरियलहरू टेस्ट गर्ने हामीसँग छ, त्यो सबै टेस्ट गरेको छ। टेस्ट छ तपाईँको, तपाईँले केही चाहिँ आफ्नो चित्रहरू पनि डकुमेन्ट प्रस्तुत गर्नुभयो, अब के तपाईँले उन्मुक्ति त पाउनुहुन्न, अब तपाईँ कहाँ जानुहुन्छ? होइन, तपाईँ जाने ठाउँ कहाँ छ? होइन, मेरो जाने ठाउँ मलाई जहाँ पठाइएको छ मेरो जाने ठाउँ त्यो भन्दा अन्त छैन। सम्मानित अदालतमा चाहिँ म त जानी नै भइहालेँ, मलाई पठाएकै त्यहीँ छ। मलाई विश्वास छ, मलाई विश्वास छ सम्मानित अदालतले अवश्य पनि मलाई न्याय दिन्छ भन्ने मलाई विश्वास छ, किनभने मसँग त्यो आत्मबल छ, मैले गल्ती गरेकै छैन। मैले अहिले भने नि, तर यति सबै युवा भाइ बहिनीहरू कोही पनि त्यहाँको स्थानीय जनताहरूलाई आह्वान गर्छु, किनभने मैले त्यहाँ गरेको छु। त्यहाँ तपाईँ हेर्नुहोस् त, त्यो कोहलपुर राजासम्मको काम हेर्नुहोस्, त्यहाँ उके नगरपालिकाभित्रको काम चाहिँ जनताले देखेका छन्, सिक्ता सिँचाइ योजनाको काम देखेका छन्। एउटा नहरमा 7 मिटर मैले त्यहाँ पानीले त्यहाँ सिपेज भएको देख्दा देख्दै त्यहाँ पानी किन चलाएको, त्यसको पछाडि रात छ। यदि कुनै नहरमा पानी लिक भयो भने त्यहाँ किन नहर चलाएको, त्यसको ट्रिटमेन्ट नगरिकन किन नहर चलाएको? तपाईँलाई थाहा भएन कि, तपाईँको कालिका कन्स्ट्रक्सनलाई थाहा भएन कि त्यहाँ अब कमजोर भयो, त्यो भत्किन्छ भने थाहा पाउनु भएन? मैले हाइनबर गरेको 3 वर्ष भयो, मलाई कसरी थाहा हुन्छ? अब यसको मतलब 10 वर्ष 100 वर्ष सबै मैले हेरेर बस्ने हो? उहाँहरूले सर्टिफिकेट सुन्नुहोस्, के को चाँडै भत्कियो? माटो त जति बेला पनि भत्किन सक्छ, त्यसमा पनि यो डिस्पर्सिभ सोइल रहेछ, यो डिस्पर्सिभ सोइल छ भनेर मैले पत्ता लाउने होइन। त्यति बेलाको लगत सोइल माटो कमजोर छ भनेर तपाईँहरूको जुन कालिका कन्स्ट्रक्सनले किन नभनेको? म हामीले त्यो टेस्ट गर्ने भनेर हाम्रो डकुमेन्टमै छैन, कहीँ पनि छैन। त्यसो भए जे जे टेस्ट गर्ने, हामीलाई कम्प्याक्सन टेस्ट हुने हो, त्यो कम्प्याक्सन टेस्ट गरिरहेको छौँ। हामीले 99% चाहिँ कम्प्याक्सन माटोमा टेस्ट हुनेछ, त्यो पुरा गरेको छौँ। रेकर्ड छ, जोइन्ट साइन छ, त्यहाँनिर माटो त्यहीँ छ। सुन्नुहोस् न एउटा कुरो, त्यहाँ जुन माटो लगायो भने चाहिँ हामीले त्यही माटो छ, एग्रिमेन्टमा बगाइदा छ, त्यही माटो लगाएर नहर बनाएको छौँ हामीले। अब त्यसपछि 8,59,88,00,00 रुपियाँ बराबरको आर्थिक अनियमितता भएको आरोप छ नि, ठुलो आरोप छ नि त यो त, होइन? खै यो त सुन्दा त मलाई आश्चर्य लाग्छ, यहाँ 7 मिटर चाहिँ नहर भत्किएको छ, त्यो आरोप चाहिँ अलिक ठुलै लाग्यो मलाई पनि। त्यो के हो, मैले त्यसको सामना कसरी गर्नुहुन्छ? अदालतमा पठाइएको छ, अदालतले गरिदिन्छ, सम्मानित अदालतबाट न्याय पाउँछ भन्ने चाहिँ म चाहिँ विश्वस्त छु। मैले कस्तो कुरा गरेँ आज कि सम्मानित अदालतले त मलाई न्याय दिन्छ नै, म त्यहाँको जनताहरूसँग म निवेदन गर्न चाहन्छु। तर अख्तियारले धेरै विषय खोजनीति गरेर धेरै कर्मचारीहरूले गरेको विगतको विवरणहरू पनि तयार पारेर डकुमेन्टहरू खोजेर तपाईँलाई मुद्दा चलाएको रहेछ नि त। होला त, अनि त्यो त अब के खोज्नुभयो भन्ने त मलाई थाहा छैन, तर मेरो अहिले पनि मसँग फोटो छ र भत्किएको ठाउँ त्यहीँ हो, नहरमै, सिक्ता सिँचाइ योजनामाकै नहर जहाँ भत्किएको छ त्यहाँ पब्लिकले जनताले कसैले पनि हेर्न सक्छ, तपाईँहरू News24 पनि गएर हेर्न सक्नुहुन्छ, तपाईँले गएर हेर्नुहोस् के भत्किएको, कहाँ भत्किएको, कति भत्किएको, त्यति अरबको क्षति भएको छ कि छैन, त्यहाँ गएर त्यहीँ हो नहर त, त्यो ट्रास पेपर फाल्या जस्तो फाल्ने त नहर त्यहीँ छ अहिले पनि। यो 7 मिटरको खाल्टोमा चाहिँ ग्राभल हालेर अहिले जस्ताको तस्तै नहर पनि छ, तर त्यहाँको माटो केही पर्सन चाहिँ डिस्पर्सिभ सोइल छ अरे, त्यो हाम्रो डकुमेन्टमा छैन, हाम्रो चाहिँ सम्झौतामा त्यो डिस्पर्सिभ सोइल टेस्ट गर्नुपर्ने भन्ने नै छैन। अहिले मुलुकमा यति बेला कालिकाले लामो समयदेखि काम गर्दै आएको छ भन्नुभयो, पप्पू कन्स्ट्रक्सन निकै ठुलो विवादमा तानिएको छ, के पप्पू जस्तै अर्को कालिका पनि अर्को पप्पू बनेको हो के भन्नुहुन्छ? बनाउन खोजिएको हो कि बनेको हो त्यो चाहिँ मलाई थाहा छैन, मैले त यो अहिले भनिसकेँ नि, तपाईँहरूसँग जस्तै तपाईँलाई चाहिँ जोड्न खोजेको हो कि के हो? खोजियो चाहिँ के गर्न खोजेको त्यो त उहाँहरूले के गर्न खोज्नुभएको मलाई थाहा छैन। अब पप्पूले के गरेको त्यो पनि मलाई चाहिँ त्यो अर्काको नीति खोजी गरेर मैले हिँडेको पनि छैन, मेरो फुर्सद पनि छैन, म एउटा फरक खालको सोच भएको, मैले जे गर्छु राम्रो गर्नुपर्छ भनेर हिँडेको व्यक्ति हुँ म, र कसैको म चियो चर्चो नगर्ने, र मैले जे गर्छु समाजमा उदाहरणीय होस्, यो राष्ट्रको लागि, यो देशमा पनि यस्तो निर्माण व्यवसाय छन् है भनेर त्यो साबित गर्नुपर्छ भनेर हिँडेको टिम हो हाम्रो। र आज 1500 भन्दा बढी चाहिँ पर्मानेन्ट स्टाफहरू छ हामीसँग,
आज ती युवाहरू विदेश जानबाट रोकेका छौँ हामीले। दसौँ हजार किसानहरू आफ्नो कृषि पेसा छोडेर आएर निर्माणमा लागेर हामीले तिनीहरूलाई रोजगारी दिन्छौँ। आज हामी जस्ता केही निर्माण व्यवसायहरूलाई चाहिँ यहाँबाट पलायन हुनु पर्यो भने हामीसँग चाहिँ गल्ती भएको छ भने त के हुन्छ? गल्ती भएको रहेछ भने उन्मुक्ति त मिल्दैन होला नि तपाईँहरूलाई? हुँदैन, मिल्दैन, त्यो पक्का कुरा हो। गल्ती भएछ भने उन्मुक्ति दिनुहोस् पनि म भन्न चाहन्न, त्यो कुनै पनि हालतमा हुनै सक्दैन। गल्ती भएकालाई सजाय दिएन भने यो देशमा चाहिँ यस्ता खालका कुराहरू रोकिँदैनन् पनि। मैले फेरि एउटा प्रश्न सोधेँ, प्लिज, बनेको यहाँले निर्माण गरेको सिँचाइ आयोजना त्यसै भत्कियो होला त, अथवा त्यसमा के त्रुटि भयो होला? त्यो त्रुटिमा सरकारी पक्ष, इन्जिनियर, प्राविधिकको डिजाइन, अरू यहाँहरूको काम गर्दा गर्दैको जुन काममा चाहिँ निगरानी पुगेन अथवा हेलचाक्राइ हुन पुग्यो, के भयो होला? त्यो हुनै सक्दैन। सबै कुरो हरेक ठाउँको चाहिँ कम्प्याक्सन टेस्ट लिएको छ, त्यो डकुमेन्टमा हाम्रो सम्झौताभित्र जे जे टेस्ट गर्ने भनेको छ त्यो टेस्ट गरेको रेकर्ड छ, जोइन्ट साइन छ, र सम्झौतामा उल्लेख भएका कुराहरूले यो नहर भत्किएकै होइन। एउटा कुरो लापरवाही, हामीले ह्यान्ड ओभर गरेपछि यो नहर भत्काउने नै चाहिँ एउटा सोच लिएर यो नहरलाई भत्काइएको छ। अर्को कुरो, हाम्रो सम्झौतामा भएका भन्दा फरक खालको चाहिँ क्यारेक्टर यो माटोमा निक्लियो, जुन त्यो डिस्पर्सिभ सोइल रहेछ, त्यो नेपालमा अहिलेसम्म कसैले टेस्ट गरेको छैन, टेस्ट गर्ने कोही मान्छे पनि छैन। नहर भत्कायो भन्नुभयो, तपाईँ निर्वाचन पनि लड्नु भएको व्यक्ति हुनुहुन्छ, राजनीतिमा पनि होमिनु भएको छ, के राजनीतिक रङ हो लाग्छ यहाँलाई? होइन, यो नहरमा यो नहरमा राजनीति छ कि छैन यो मैले जान्न खोजेको होइन, यो नहरमा के छ मलाई थाहा छैन, तर यो नहर भत्काउने उद्देश्य लिएको कोही न कोही त्यहाँ भित्र मान्छे छ, त्यसले नै चाहिँ यो लापरवाही गरेर भत्काएको हो, त्यो चाहिँ मैले ग्यारेन्टी। अनि यसमा घुमाउरो राजनीति छ, त्यो चाहिँ मैले भन्न सक्दैन हेर्नुहोस्, किन भन्नुहुन्छ? आज नहरमा अलिकति सिपेज भयो भने त्यसलाई मर्मत गरेर पानी चलाउनु पर्छ। मैले सुनिरहेको छु कि त्यहाँ अलिकति सिपेज, हरेक नहर सिपेज हुनसक्छ। म फेरि अर्को प्रश्न सोधेँ, प्लिज, तपाईँ यो नहर त भत्कियो, 7 मिटर भत्किएको भन्नुभएको छ, 7 मिटर भत्किएको नहरको विषयमा सामना गर्दा अब तपाईँ प्राविधिक रूपमा सामना गर्नुहुन्छ कि राजनीतिक रूपमा सामना गर्नुहुन्छ? म प्राविधिक रूपबाट सामना गर्छु, राजनीतिक रूपबाट त एउटा निर्माण व्यवसायिक एउटा कम्पनीले गरेको काम, राजनीतिक रूपबाट चाहिँ मैले सामना गर्नको लागि मैले त्यो स्केप भएर जाने पक्षमा छैन। म प्राविधिक रूपबाट सामना गर्छु, यो कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले गरेको काम सही छ, र यो भत्किएको जम्मा 7 मिटर हो, त्यो त्यहीँ छ, त्यो ठाउँ, त्यो भूगोल, त्यो नहर त्यहीँ छ। त्यो 7 मिटरको क्षति तपाईँको कालिका कन्स्ट्रक्सनले हिसाब किताब गर्नुपऱ्यो भने कति बराबरको हुन्छ होला? त्यो त तपाईँले अब त्यो 5 टिप ट्रकमा चाहिँ माल लिएर आएर हालेपछि त्यो भरिन्छ, खोलाबाट 5 टिप ट्रकले 5 टिप चाहिँ टिप्परले ल्याएर हाले हो, त्यो ग्राभल त्यहाँ भरिएको छ, त्यहीँको हाकिमले लिएर आएर हालेर त्यसलाई बन्द गरेको छ, जम्मा 5 टिप ग्राभल रिभर बेड मेटेरियल। यति ठुलो मुद्दा, 5 टिप 5 टिप ग्राभल अहिले गएर हेर्नुहोस् त्यो बन्द भएको छ, त्यो कति छ तपाईँले हेर्न सक्नुहुन्छ? यसको मेल खाएन नि, यहाँले 5 टिप ग्राभल हालेर त्यो खाल्टो पुरिन्छ, क्षति पुरिन्छ भन्नुभयो अख्तियारले, तर 2 अर्ब भन्दा बढी माटोको चाहिँ क्वालिटीको कुरा हो, डिस्पर्सिभ सोइल हो, त्यो यदि चेन्ज गर्ने हो नि पनि त्यति त लाग्दैन। किन भन्नुहुन्छ भने यो भरिको त्यो एरियामा अकोड्याक अथवा चाहिँ अरू आरसिसी गरेर पानी लगायो भने त्यति पैसा चाहिँ लाग्दैन, मेरो विचारमा त्यसको क्यालकुलेसन त गरेको छैन, तर अहिलेको यो 7 मिटर भत्किएको चाहिँ पुरिसक्यो, जम्मा 6-7 टिप चाहिँ रिभर बेड मेटेरियल ल्याएर पुरिसक्यो। अब माटोको सवाल हो त, तपाईँको घर बनाउँदा चाहिँ इँटाको घर बनायो भने इँटाको बनाइदिन्छ, कङ्क्रिटको बनायो भने कङ्क्रिटको बनाइदिन्छ, यहाँ त त्यही माटोले चाहिँ नहर बनायो भने त त्यही माटोले बनाइदियो निर्माण व्यवसायीले, कहाँ आरसिसी बनाइदिन्छ त नहर, टेन्डर गर्छ चाहिँ 75 रुपियाँमा माटो काटेर चाहिँ नहर बनाऊ भनेर, अब चाहिँ 1 किलोमिटरको चाहिँ 50,000 तिरेर चाहिँ त कन्ट्राक्टरले चाहिँ आरसिसी त बनाउँदैन नि, जे उल्लेख छ डकुमेन्टमा जे उल्लेख छ त्यो काम गर्ने हो निर्माण व्यवसायले, त्योभन्दा दायाँ बायाँ जानै पाउँदैन, आदेशको बर्खिलाफ गर्न पाउँदैन, एग्रिमेन्ट भएको बुँदाभन्दा बाहिर जान पाउँदैन। यो डकुमेन्ट फेरि कुनै व्यक्तिले बनायो, यो फिडिक इन्टरनेसनल डकुमेन्ट हो, यो ठेक्का इन्टरनेसनल हो, यी यहाँ हरेक आइटममा चाहिँ त्यहीँबाट काटिएको माटोले त्यहाँ बनाउने है भनेर लेखेको छ, त्यसमा कति पैसाले चाहिँ कति पैसाले बनाउने भन्ने कुरो यहाँ छ। कुनै पनि आयोजना सम्पन्न भएको 1 वर्षसम्म समस्या आयो भने मर्मत सम्भार सुधारको दायित्व ठेकेदार कम्पनीको, मर्मत गर्न सक्छ, मर्मत ड्यामेज ठेकेदार चाहिँ कम्पनीको कानुनी व्यवस्था रहेछ होइन? तपाईँलाई एउटा कुरा भनौँ,
मैले गरेको काममा चाहिँ डिफेक्ट आए पनि हो, यो माटो उनीहरूले दिएको मटेरियल खराब हो भने त्यसको जवाफदेही हामी हुँदैन, निर्माण व्यवसाय हुँदैन। यो माटो नेपाल सरकारले र त्यो टेन्डरमा यही माटो काटेर यही माटोले नहर बनाए भनेको छ, त्यसको जवाफदेही चाहिँ निर्माण व्यवसाय हुँदैन, त्यो कम्पनी हुँदैन। हामीले गरेको स्ट्रक्चर फेलियर हो भने त्यसको जवाफदेही हामी हुन्छौँ। त्यो पनि मेन्टेनेन्स यहाँहरूले बनाएको पुल भाँचियो, नहर भाँचियो, पिच उक्यो भने यहाँहरू जिम्मेवार हुँदैन। हेर्नुहोस् न उके सुन्नु न, नहर भाँचिएकै होइन, यो नहर माटो भत्किएको, पुल भाँचिएकै छैन। यो क्वेसन उठाउने क्वेसन, पुल कहीँ भाँचिएकै छैन, कहीँ पनि सिमेन्टको काममा स्क्र्याच यही, यहाँ नहरको माटो जाँदाखेरि पनि यहाँ चाहिँ भएको चाहिँ कङ्क्रिट चाहिँ जस्ताको तस्तै छ, जम्मा 7 मिटर माटो गएको छ। तपाईँहरू जान सक्नुहुन्छ, मैले त अहिले तपाईँहरूको चाहिँ यो लोकप्रिय चाहिँ टेलिभिजनबाट भनेको छु, त्यहाँको जनताहरूले गएर हेरिदिउँ न। आज बाँकेको लागि धेरै काम कालिका कन्स्ट्रक्सनले गरेको छ, हरेक सानो बच्चादेखि बुढालाई थाहा छ, उहाँहरूले पनि गएर हेरिदियो र मलाई चाहिँ जनताले पनि न्याय दिनुपर्छ। अब तपाईँ हेर्नुहोस् त, यी टेकिङ ओभर सर्टिफिकेट पाएको 3 वर्ष भयो, यहाँ छ उहाँहरूले दिएको टेकिङ ओभर सर्टिफिकेट, यो सही गरेर दिएको छ। यो भत्किएको यति जम्मा 7 मिटर हो माटो, त जुन माटो लगाएर काम गर्यो भने त्यही माटो लगाएर हामीले काम गऱ्यौँ, तर त्यो माटोको कम्प्याक्सन टेस्टदेखि लिएर सबै नेपालमा हुने टेस्ट सबै गर्दाखेरिमा यो कुराको समस्या आएको छैन। भत्किएपछि तपाईँलाई गुनासो आयो होला, अख्तियारले पत्र काटेको थियो होला, अथवा विभिन्न निकायहरू भनेको थियो होला, तपाईँले अटेर गर्नुभएको हो? होइन होइन, त्यस्तो कहिले भएन, त्यो खालको कुरै भएन। अहिले त हामी त 3 वर्ष भइसक्यो, हामी त दायित्वभन्दा बाहिर छौँ, साँच्चै भन्यो भने माटो भत्किएको जिन्दगीभर बनाएर बस्ने हो र नहर कन्ट्राक्टरले, यो त माटो भत्किएको कुनै स्ट्रक्चर भत्किएकै होइन। आज ह्यान्डओभर गरेको 3 वर्ष भयो, माटो भत्कियो, अब हामीले के गर्ने? सधैँ हामीले त्यसो भने काठमाडौँमा सडक बनाएको 15 दिनमा सडक भत्किएको छ, उता जहाँ जानु जिल्लातिर त्यस्ता कतिवटा भत्किएको छन्, त्यो कन्ट्राक्टर चाहिँ जीवनभर बनाएर बस्यो त एकपल्ट ठेक्का लगाइदिएपछि त अब सकिएको नि त्यसो भए त। अब हामी अन्त्यमा नै आइसकेको छौँ कि अब तपाईँमाथि अख्तियारले मुद्दा दर्ता गरिसकेको छ, अब अदालतमा के गर्नुहुन्छ, तपाईँको जवाब अदालत समक्ष कसरी सामना गर्नुहुन्छ? अदालतमा सत्य कुरा बोल्छ, अदालतमा इभिडेन्सहरू बोल्छन्, अदालतमा प्राविधिक कुराहरू बोल्छ, र मलाई विश्वास छ सम्मानित अदालतले मलाई न्याय दिन्छ। म आज पैसाको पछाडि दौडिएको मानिस होइन, म यो राष्ट्रलाई केही गरौँ भनेर हिँडेको व्यक्ति हो। मुद्दाको लागि कतै सेटिङ त गर्नुहुन्न नि? विक्रम पाण्डेले जहिलेसम्म निर्माण व्यवसायी भएर बस्दा त सेटिङ गरेन, बिजनेस मात्रै गरेर बस्दा त सेटिङ गरेन। अहिले त म त एउटा राष्ट्रको एउटा दायित्व लिएर समाजसेवीको रूपमा ती जनताहरूको अगाडि मैले म निवेदन गर्न चाहन्छु, जानुहोस् मेरो जिल्लामा कहिले पनि विक्रम पाण्डेले गलत काम गरेन। म मन्त्रालयमा मन्त्री भएर बस्दा पनि सोध्नुहोस् ती कर्मचारीहरूसँग, मैले लिएका मन्त्रालयका कर्मचारीसँग सोध्नुहोस्, कुनै दिन मैले कहिले पनि गलत गरिनँ। तपाईँ भन्नुहोस् अहिले चुनावको बेलामा म वन मन्त्री थिएँ, कुनै दिन केही सुन्नुभयो? एउटा पात पनि झर्न दिइनँ मैले। तर यो मुद्दामा तपाईँसँगै धेरै कर्मचारी पनि तानिएका छन्, प्राविधिक तानिएका छन् नि त, पूर्व कर्मचारी प्राविधिकहरू पनि तानिएका छन्, कर्मचारीसँग सेटिङ थियो र? मैले अघि नै भनिहालेँ केमा सेटिङ गर्ने, 75 रुपियाँमा माटो काटेर त्यो चाहिँ त्यत्रो पहाड काटेर त्यहाँ नहर बनाउनु छ, कम्प्याक्सन देखाउनु, वाटरिङ देखाउनु, सेपाइन साइज बनाउनु छ बाबा, त्यो त त्यही छ काम, कहाँनिर के सेटिङ गर्ने? के यहाँ हुने नहुने सप्लाई गरेर त्यो नचाहिँदो काम गरेर जुन कुराहरू सुन्नमा आइरहेका छन् नि अहिले तमाम कुराहरू, त्यो खालको काम होइन यो, यो नहर बनाउने, त्यही माटो काटेर त्यही नहर बनाउने। यो मुद्दामा लड्न सक्नुहुन्छ, तपाईँलाई त्यो खालको हिम्मत छ, तपाईँसँग त्यति प्रमाणहरू छन्? यी प्रमाण यहीँ छ, जो चाहिँ मलाई त के लाग्छ भने यो प्रमाण अहिलेसम्म जे जे कलेक्सन जो जोबाट भएको छ त्यही नै प्रमाण हो, र मेरो प्रमाण अहिले सिँचाइ त्यही नै छ, त्यो नहर त्यही छ, त्यो खर्च भएर गएको छैन, कहीँ बगाएर गएको छैन, त्यो 7 मिटर भत्किएको ठाउँ त्यही छ। अघि तपाईँले त्यो कसैले भत्काइदियो भन्नुभयो नि, कसैले भत्काइदियो होला भन्नुभयो नि, होइन भत्काइदिएको पनि हो? किन भन्नुहुन्छ भने नि त्यहाँ नहर सिपेज, त्यहाँ पानी लिक गर्न थालेपछि पानी बन्द गरेर त्यसलाई बनाउनु पर्ने थियो, त्यो नबनाइकन लापरवाही गरेर त्यसको इन्टेन्सन, त्यो जो व्यक्ति त्यति बेला जिम्मेवारी त लिएको थियो त्यसको त्यो इन्टेन्सन थियो, त्यो भत्काउनु नै थियो, भत्काएरै गरेको हो। यसमा राजनीतिक रङ छ त्यो चाहिँ थाहा छैन, तपाईँ राजनीतिक मान्छे हो नि त? होइन, राज सुन्नुहोस्,
म हरेक कुरालाई राजनीतिसँग जोड्न चाहन्न। राजनीति मैदान र यो मैदान अलग हो हेर्नुहोस्। म हरेक चिजलाई फरक तरिकाले हेर्छु। हरेक नजर राजनीतिक नजरले राजनीतिक कुरा गरेर फुत्किन चाहिँ यो समाजमा कोही पनि पाइँदैन। गलत गरेकालाई गलत, आज यो कम्पनीले गरेको काम म ग्यारेन्टी साथ भन्छु, म हामीले गरेका हरेक कुराहरू गएर हेर्न त्यसको जिम्मेवारी लिन तपाईँ तयार हुनुहुन्छ? एकदम। त्यो साइन गर्दा नै, मेरो टिमले साइन गर्दा, एग्रिमेन्ट गर्दा नै जिम्मेवारी लिएको छ। यो चाहिँ सर्टिफिकेट दिएको छ, यी टेकिङ ओभर सर्टिफिकेट मलाई अहिले लिएको 3 वर्ष भएको छ। माटो भत्किएर गयो, सधैँ गएर कम्पनीले बनाएर भयो नि, त्यसो भने त एकपल्ट नगर बनाए त्यो कम्पनी त जिम्मेवारी, कम्पनीले जिम्मा लिएपछि त सकिएको। त्यसो भए त यो सम्भवै नहुने, विश्वमा कहीँ पनि छैन, यो हुनै नहुने कुरा हो। तपाईँ सामना गर्न सक्नुहुन्छ? सामना मैले गर्न नसक्ने भन्ने कुरै भएन, यो मैले भनिहालेँ। म जहाँ पठाएको छ त्यहीँबाट मैले यसको मुक्ति हुन्छु, पाउँछु मैले, किनभने यो त देख्छ, जनताले देखेको कुरा हो। यो भत्किएर लुकेर कतै गएको चिज त्यहीँ छ। त्यहाँ गएर हेर्नुभयो तपाईँले पछिल्लो पटक बाँकेमा? मैले गएर हेरेको छैन, तर मेरो प्राविधिकहरूले म त हेर्नुहोस्, यो निर्माण व्यवसायको चाहिँ क्षेत्रमा गएर काम नगरेको 12-15 वर्ष नै भइसक्यो। एउटा सिस्टम र कम्पनीले गर्छ, ती युवाहरूले गर्छन् जो चाहिँ विद्वान प्राविधिकहरू इन्जिनियरहरू जो विदेश जानबाट मैले रोकेको छु, उहाँहरूले काम गर्नुहुन्छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको रेडियोबाट टेलिभिजनबाट मैले सुनाउन पाएँ र मेरो जनता मेरो साथमा छ र न्यायमूर्तिहरू जो चाहिँ सम्मानित अदालतले मलाई न्याय दिन्छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद। धन्यवाद दर्शकवृन्द। नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले सिक्टा सिंचाई परियोजनाका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कालिका कन्स्ट्रक्सन लगायत 21 जना कन्स्ट्रक्सनका कम्पनी विरुद्ध मुद्दा दर्ता गरेको छ। यो विषय अहिले चर्चाको विषय छ राष्ट्रिय राजनीतिमा र प्राविधिक क्षेत्रमा, निर्माणको क्षेत्रमा र पप्पू कन्स्ट्रक्सनसँगै यस्ता विषयवस्तुहरू पनि जेलिँदै आइरहेका छन्। हेरौँ यो विषय कसरी अगाडि बढ्नेछ। आज हामीसँग कालिका कन्स्ट्रक्सनसँग जोडिनुभएका पूर्व मन्त्री विक्रम पाण्डे, राष्ट्रिय पार्टीका प्रजातान्त्रिक नेता पनि हुनुहुन्छ र आज हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। उहाँले स्टुडियोसम्म आएर आफ्नो विचारहरू राख्नुभएको छ, यसप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।